नमस्कार, नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा स्वागत छ। विषय, व्यक्ति र समयको रूपान्तरित रूप हो कार्यक्रम वाइड एङ्गल। अनौपचारिकताभित्रको औपचारिकता र औपचारिकताभित्रको अनौपचारिकता कार्यक्रम वाइड एङ्गलमा आज हामीसँग हुनुहुन्छ सङ्घीय समाजवादी फोरमका अध्यक्ष, भूतपूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव। अध्यक्षज्यू स्वागत छ। धन्यवाद। तपाईँ नेकपा एमाले र माओवादी केन्द्रको संयुक्त सरकारमा जाने वा नजाने भन्ने विषयमा बालुवाटारमा पटक पटक प्रधानमन्त्रीसँग र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग छलफलमा हुनुहुन्छ। पछिल्लो छलफलका विषयहरू के हुन्? माओवादी केन्द्र र एमालेको गठबन्धनले, वाम गठबन्धन भनेर जसलाई भनियो, स्पष्ट बहुमत पाइसकेको छ। सरकार बनाउन चलाउन पर्याप्त मत छ। त्यस ठाउँमा अरू दलको आवश्यकता पर्दैन, त्यो हामीले बुझेको कुरा हो। तथापि पनि उहाँहरूले आग्रह गर्नुभयो सरकारमा आएर सहयोग गर्नुहोस् भनेर। सरकारले सहयोग गर्यो, आग्रह गर्यो भने त्यो आग्रहलाई हामीले सकारात्मक रूपमा लियौँ। यदि मुद्दा सम्बोधन हुने र संविधान संशोधन गरेर परिमार्जित हुने हो भने किन सहयोग नगर्ने? मुद्दाको सम्बोधनको विषयमा कुन कुन मुद्दा उठाउनु भएको छ? मूलभूत रूपले हामीले आन्दोलनका बेला सरकारलाई बुझाएका मागपत्रहरू, संविधान संशोधनसँगका सम्बन्धित विषयहरू नै रहेका छन्। मलाई अब त्यसलाई बुँदागत रूपमा धारावाहिक छलफल विधेयक निर्माण गर्दा गर्ने हो। तर मूलभूत कुराहरू के हो भने संविधान संशोधन गर्ने र मुद्दालाई सम्बोधन गर्ने। मुद्दा भनेको के हो? कुन कुन मुद्दा तपाईँले? अब संविधानसँग सरोकारका विषयहरू, सङ्घीयताका सम्बन्धित मुद्दा, जस्तो यो संविधान तपाईँले यहाँ राखिराख्नु भएको छ, 274 धारामा भनिएको छ तपाईँका सीमाङ्कनसँग हेरफेर गर्नु पर्यो भने सबै प्रदेशलाई, सरकार नभएका प्रदेशहरूको पनि बहुमत चाहिने। त्यो त अत्यन्त अव्यवहारिक कुरा हो। हामीले के भन्छौँ भने सम्बन्धित प्रदेश र असर पर्नेलाई को राय लिएर संसदको दुई तिहाईले गर्न सक्ने हो। दुनियाँमा संविधान संशोधन संसदले गर्ने कुरा हो भन्दाखेरि त्यो यो धाराले के गरिदिएको छ भन्दाखेरि सङ्घीयताको जुन मर्म र भावना हो त्यसलाई नै छतबिछत बनाएको छ। अर्को कुरा भन्ने हो भन्दाखेरि सङ्घीय प्रणालीमा जहाँ पनि दुनियाँमा दुईवटा टायर हुन्छ, सङ्घ र प्रदेश हुन्छ, सङ्घका इकाइ प्रदेश हुन्छन्, लोकल बडीहरू प्रदेशका युनिटहरू हुन्छन्, इकाइहरू हुन्छन्। तर यहाँ के छ त भन्दाखेरि तिनवटा सरकारका तह बनाइदिए इन्डिपेन्डेन्ट, र स्थानीय निकायलाई, स्थानीय तहलाई सोझै केन्द्रमा ल्याइदिएको छ। प्रदेशको मातहत स्थानीय निकाय नरहने हो भने प्रदेश सरकारहरूले कसरी काम गर्ने? त्यसको चाहिँ के छ भन्दाखेरि के अर्थ रहन्छ? तपाईँले यसमा के संशोधन गर्नु पर्यो? त्यो हामीले पेस गरेका छौँ र योभन्दा अगाडि तपाईँको के छ भने सरकारले नै संसदमा विधेयक पनि लगाएको थियो त्यो सम्बन्धित। संविधान मान्दैनौँ भन्नुभयो, पुनर्लेखन गर्नुपर्छ, संशोधन मान्दैनौँ भन्नुभयो। तपाईँ अहिले त्यही संविधानमा टेकेर संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ, सरकारमा सहभागी हुनुभयो पटक पटक, फेरि सरकारमा जाँदै हुनुहुन्छ र फेरि भन्दै हुनुहुन्छ कि संविधान संशोधन हुनु पर्यो। तपाईँले 1, 2, 3, 4 बुँदामा संविधान कस्तो चाहिएको हो तपाईँलाई, त्यो भन्न सक्नुहुन्छ? 63 अन्तरिम संविधानलाई हामीले अस्वीकार गर्यौँ। त्यो संविधान संशोधन गर्ने सम्झौता भयो सरकारले। पहिलो संविधान सभाले संविधानलाई संशोधन गर्यो, तिनै दिशामा संशोधन गरे जुन दिशामा हामीले उठाएका थियौँ कुराहरू, र त्यो संशोधनबाट नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुन गयो। त्यो संविधानमा
अझै पनि म सम्झिन्छु अब आउने दिनमा त्यो संविधानको धारा 138 हो क्या क होला लगायतका प्रावधानहरू त्यहाँ थिए संहिताको स्पष्ट खाका त्यहाँ थियो त्यहाँ समावेशिताका खाकाहरू थिए आधारहरू तय भए सदनपछि र त्यो एउटा सहमति भन्यो र संविधान सभाले सर्वसम्मतबाट त्यसलाई पनि पास गरायो नि पहिलो संविधान सभाले पारित गरेपछि त्यो परिमार्जित भएर गयो किन भन्दाखेरि हामीले त्यो संविधानलाई संशोधन गर्ने संविधान सभाको मार्फत भनेर सहमतिको अनुसार हामी अगाडि बढ्यौँ र भयो अहिले आएको संविधानले के गर्यो त भन्दाखेरि पहिला प्राप्त भएका अधिकारहरूलाई समेत उल्टाइयो अब संविधान सभाबाट पारित भयो भन्ने कुरामा चाहिँ के छ भन्दाखेरि त्यो टर्मिनोलोजी त्यहाँको क्रियाकलापले त देखाएको थिएन नि के एक दिनमा एक धारादेखि 180 हुन्छ हुन्न हुन्छ भनेपछि त्यो संविधान भयो त्यही संविधानको मसौदालाई हामी बाहिर थियौँ गलत काम भयो भनेर त्यही आफ्नै मान्छेबिच छलफल किन नगराएको त्यो छिटो पारित गर्नुपर्ने थियो नत्र पनि विभिन्न होइन होइन त्यही गलत गर्न सक्ने नियत खराब भन्ने त्यही छिटो पारित गर्नुपर्ने कुनै बाध्यता थिएन के नेपालसँग कुनै मुलुकको वार हुँदै थियो र के भूकम्प आउनेवाला थियो र त्यो दिन पताल भासिन त गइरहेको थिएन तथापि एक्सटर्नल फोर्सेसको होइन त्यो रङ एक्सटर्नल फोर्सेस होइन इन्टर्नल फोर्सेस र इन्टर्नल इन्ट्रेस्ट हो गुटगत इन्ट्रेस्ट दलगत इन्ट्रेस्ट जातिगत इन्ट्रेस्ट विभिन्न खालका इन्ट्रेस्टलाई सर्व गर्नका लागि त्यहाँ चाहिँ के छ भने छलफलै गराइएन तपाईँले अहिले एमाले र माओवादी केन्द्रसँग बसेर छलफल गरिरहेको विषय चाहिँ यी संवैधानिक त्रुटिहरूमा संशोधन गर्न हो या तपाईँले विगतदेखि उठाउँदै आएको यहाँले भन्नुभयो नि संविधानमा कहाँ संशोधन जरुरी छ भन्ने कुरा त्यस कारणले मैले उदाहरण दिएको मात्रै हुँ हामीले चाहिँ के छ भने पहिलो कुरा त संविधान संशोधन गर्नुहुन्न होइन यो विश्वको उत्कृष्ट संविधान हो यसलाई छुनै हुँदैन संशोधन गर्नु हुँदैन ऊ इस्लाम धर्मले कुरानमा चाहिँ कुनै परिवर्तन सम्भव छैन त्यो गऱ्यो भने ती काफिरहरू तिनलाई सिद्धाए हुन्छ भन्ने सोच हो कता कता सुनिन्थ्यो र जागिन्थ्यो इन प्रिन्सिपल हामीले भन्यौँ के भन्दाखेरि कन्स्टिट्युसन एमेन्डमेन्ट नगरिकन अगाडि बढ्दैन त्यो कुरा आज रियलाइज भएको छ त्यो उठाइरहेको मुद्दा छलफलमा सेन्ट्रिक हुँदाखेरि म 1, 2, 3, 4 भनेर यसरी भन्नुभएको छ कि छैन कुन कुन बुदालाई तपाईँले यो संविधानमा कहाँ भूगोललाई विभेद गरेका छ यो संविधानमा कहाँ सम्प्रदायलाई विभेद गरेका छ यो संविधानमा कहाँ जात भाषा भाषीलाई विभेद गरेका छ यो संविधानमा कहाँ सम्प्रदायलाई विभेद गरेका छ यो संविधानमा कहाँ जात भाषा भाषीलाई विभेद गरेका छ त्यो विभेद औँल्याइदिनु भएको छ तपाईँले त्यो विभेद र आवश्यकताहरूलाई हामीले विगत आन्दोलनमा पनि सरकारलाई लिखित रूपमा बुझाएका थियौँ सरकारसँग त्यसको रेकर्ड छ त्यसका केही अंशहरू पछिल्लो सरकारले संशोधनका लागि संसदमा भोटिङै भएको हो नि त केही विधेयकहरू तर पारित भएन पारित भएन समस्या रहिरह्यो कसले पारित कसले प्रस्ताव लयो र कसले पारित गरेन तपाईँलाई थाहा छ होइन यहाँलाई थाहा छ सबैलाई थाहा छ होइन त्यो कुरा पारित हुन सकेन पारित नहुन्थ्यो यदि नेकपा एमाले त्यसको पक्षमा उभिदिएको भए त्यो बेला पारित हुन्थ्यो पक्षमा नउभिँदा पारित भएन हाम्रो भने के हो भन्दाखेरि कि संविधान संशोधनका प्रक्रियाहरू ओपन गरिदिउँ अगाडि चलिरहन्छ यो धारा 274 जुन हुन्छ त्यसले क्लोज गरेका छ कतिपय ठाउँलाई त्यसरी आउने जेनेरेसनका लागि पनि संविधानमा संशोधनका कुराहरूलाई क्लोज नगरौँ आउने परिवर्तनलाई अहिले नै छेक्ने काम नगरौँ मतलब एउटा प्रिन्सिपल कुरा हो र
अगाडि बढौँ, यो कुरामा सहमत छ कि छैन? म धारा 274 पढेर सुनाउँछु। धारा 274 उपधारा 1 नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्न सकिने छैन। अझै जाँदै गर्नुहोस्, पछाडि भेट्नुहुन्छ। यस संविधानको अन्य धाराको अधीनमा रही यस संविधानको कुनै धारालाई संशोधन वा खारेज गर्ने विधेयक संघीय संसदको कुनै पनि सदनमा पेश गर्न सकिने छैन। अझै अगाडि जाउँ। उपधारा 2 पेश भएको विधेयक सम्बन्धित सदनमा प्रस्तुत भएको 30 सर्वसाधारण जनताको जानकारीको लागि सार्वजनिक रूपमा प्रकाशन गर्नुपर्छ। उपधारा 2 पेश भएको विधेयक कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक संघीय संसदमा प्रस्तुत भएको 30 सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनुपर्नेछ। त्यो अनि त्यसपछि त्यसमा जोडिएको उपधारा 4 पठाइएको विधेयक 3 सम्बन्धित प्रदेश सभाका तत्काल कायम रहेका सम्पूर्ण सदस्यहरूको बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी त्यसको जानकारी संघीय संसदमा पठाउनुपर्नेछ। अझै जाउँ। तर कुनै प्रदेश सभा कायम नरहेको अवस्थामा त्यस्तो प्रदेश सभा गठन भई त्यसको पहिलो बैठक बसेको मितिले 3 स्वीकृत वा अस्वीकृत गरी पठाउनुपर्नेछ। अझै तल झरौँ। उपधारा 5 बमोजिमको अवधिभित्र त्यस्तो विधेयक स्वीकृत वा अस्वीकृत भएको जानकारी नदिएमा संघीय संसदको विधेयक उत्पत्ति भएको सदनले त्यस्तो विधेयक उपर कारवाही अगाडि बढाउन बाधा पर्ने छैन। उपधारा 5 अवधिभित्र बहुसङ्ख्यक प्रदेश सभाले त्यस्तो विधेयक अस्वीकृत गरेको सूचना संघीय संसदको सम्बन्धित सदनलाई दिएमा त्यस्तो विधेयक निष्क्रिय हुने। त्योदेखि त्यहाँसम्म आउँदाखेरि के भन्यो भन्दाखेरि मान्नुहोस्, अब एउटा उदाहरण अरूबाट पनि सिकौँ। बिहारबाट झारखण्ड अलग भयो, अलग प्रान्त बन्यो। उसले महाराष्ट्रमा जन्मसङ्घ के अरे पारित गर्नु पऱ्यो त प्रस्ताव परेन नि, जानकारी गराउनु पऱ्यो कि परेन? सङ्घीय संसदलाई परे, सङ्घीय संसद त पासै गर्ने, कानुनै बनाउने, संविधान संशोधन गर्ने अधिकार हुन्छ। तर सबै संसद प्रदेश सभालाई सोधेर बहुमतले पास गरेर, सङ्ख्याको बहुमतले पास गराएर के त्यो संरचना परिवर्तन कहिले हुनसक्छ? कदापि हुँदैन। तपाईँले खोजेको भन्दाखेरि के सुन्नु, भन्दाखेरि के हो त भन्दाखेरि त्यो लक गरिएको छ। यो संसदीय प्रणाली र अर्को सङ्घीय प्रणालीका विपरीत मानिन्छ यसलाई। है तपाईँ सम्बन्धित, हामीले के भन्यो भन्दाखेरि धेरै गर्दाखेरि सम्बन्धित प्रदेश जो प्रभावित हुन्छ तिनको राय चाहिँ संसदको 2/3 गर्न सक्छ संविधान संशोधन। भन्दाखेरि त्यो के हुन्छ भने अपेन हुन्छ संविधानमा 274 धारामा जुन प्रदेशको संरचनालाई संशोधन गर्न पर्न सक्छ र त्यसको लागि बाटो बन्द गरिएको छ त्यो खुला गर्नु पर्यो। आउने डेफिनेटली। अर्को कुरा, अहिलेको अर्को कुरा पनि अलिकति तपाईँले छेडिहाल्नु विषयवस्तुलाई। अहिलेको नेपालको जुन शासन प्रणाली छ त्यो के हो, संसदीय हो कि गैर संसदीय प्रणाली हो? तपाईँ सांसद होइन, तपाईँ कुन प्रणाली हो यो? संसदीय प्रणाली जस्तो लाग्छ मलाई। जस्तो लाग्छ, जस्तो किन भन्नु हो? नेपालको संसदमा, संसद अहिलेको जुन संसद निर्वाचित भएको छ त्यहाँ संसदीय सर्वोच्चता छैन। तपाईँलाई के लाग्छ अहिले नेपालमा कुन सर्वोच्चता छ? आउँदैछ म त, यो त यो खिचडी छ। अर्को चिज आउँछ भन्दाखेरि दिशाहीन छ। यो देशमा कुन सर्वोच्चता छ कन्फ्युजन छ हो, क्ल्यारिटी छैन। संविधानले स्पष्टता कुन दिशामा गइरहेछ त्यो स्पष्ट छैन। तपाईँको डिमान्ड चाहिँ संसदीय सर्वोच्चता हुनुपर्छ। मैले भनेको अर्थ के भन्दाखेरि एउटा स्पष्ट निर्दिष्ट बाटोतर्फ जानु पर्थ्यो। के हो त त्यो भएन, त्रुटिपूर्ण छ। ठिक छ, सबै त्रुटि आजै सच्याएर भने पनि होइन, सम्भव छ आजै भोलि नै गरिहालौँ भने पनि म होइन, तर सच्याउने बाटो खोल, अगाडि बढ्दै जाउँ। 274 हटाउँ। अर्को कुरा, अर्को पनि तपाईँले यहाँ रिमाइन्ड गराउन चाहन्छु म, 274 त हटाउनै पर्छ। अर्को चाहिँ भन्छु उनले संविधान उहाँहरूले घोषणा गर्नुभयो होइन, सर्वसम्मतै हो नि, राष्ट्रपतिले पनि नपढिकन हस्ताक्षर गराएको हो नि संविधानमा, त दुनियाँमा कहीँ त्यस्तो चलन हुँदैन। जसले हस्ताक्षर गर्छ संविधानमा उसले पनि पढ्न नपाएको होस्। ठिक छ, एकै हप्ताभित्र किन संशोधन गर्नु, कारण नै भएको छैन, सुरु नै भएको थियो, पहिलो संशोधन त भइसक्यो, किन के को लागि गरेको? अपनत्व, तपाईँहरूको पनि अपनत्व हो। हाम्रो त थिएन माग त्यहाँनिर,
हाम्रो अपनत्व हुने गरी त संशोधनै थिएन त्यो जुन पहिलो संशोधन संविधानको भयो संविधान घोषणा भएको हप्ता दिन नबित्दै संशोधन गर्नुको अर्थ के भन्दाखेरि संविधान त्रुटिपूर्ण छ त्यो त्यसको ठुलो प्रमाण त त्यही हो नि उपेन्द्रजी मैले माने संविधान त्रुटिपूर्ण छ तपाईँले यत्रो क्लेरिफाई गर्नुभयो त्यसलाई सच्याउँ भन्नुभएको छ त सच्याउँदा चाहिँ के सच्याउँ भन्ने कुरा चाहिँ तपाईँ जुन बेला छलफलमा बस्नुहुन्छ नि त्यति बेला आम जनताले बुझ्नु अब कन्टेन्टमा अहिले हामी विधेयक दर्ता गराउन गइरहेका छौँ त्यसका लागि कार्यदल बनाएर कुन कुन कुराहरूमा संशोधन गर्ने भन्ने कुरा त्यसलाई वृहत रूपले छलफल गराउन हामी के भन्छ पहिला त्यसलाई तयार हुने कि नहुने तयारै हुने भने त कन्टेन्टमा किन जानु पर्यो तयार त तपाईँले धेरै पटक गराउनु भयो राजनैतिक दलका नेताहरूलाई राजनैतिक दललाई तपाईँले पटक पटक संविधान संशोधनको विषयमा चाहिँ हस्ताक्षर गर्नुभएको छ मसँग ती तपाईँले गरेका हस्ताक्षर र राजनैतिक दलका कङ्ग्रेस माओवादीसँग तपाईँले एग्रिमेन्ट गर्नुभएको छ तात्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग तपाईँले एग्रिमेन्ट गर्नुभएको छ त्यस्तै किसिमले अन्य राजनीतिक दल सरकारका तर्फबाट रामचन्द्र पौडेलले हस्ताक्षर गरेको तपाईँसँग 22 बुँदे सहमति छ 8 बुँदे सहमति छ त तपाईँले पटक पटक गर्नुभयो र फेरि सँगसँगै तपाईँ प्रचण्डजीको नेतृत्वमा सरकारमा सहभागी हुनुभयो झलनाथजीको नेतृत्वमा सरकारमा सहभागी हुनुभयो तपाईँले तयार मान्छे पार्नुहुन्छ तर कन्टेन्टमा चेन्जेस देखिएन नि सहमति दुइटैको हो नि सहमति त मेरो मात्रै थिएन या हाम्रो मात्रै त थिएन सहमति राज्य र हाम्रो बिचको हो र सहमतिलाई एक पक्षले पालना गर्ने अर्को पक्षले पालना नगर्ने हामीसँग मात्रै होइन अरूहरू पनि छ त्यसले के गर्छ त भन्दाखेरि अविश्वास उत्पन्न गर्छ तपाईँ संविधान संशोधनको लागि कुन कुन बुँदामा तयार हुनुहुन्छ भनेर एग्रिमेन्ट गर्दै हुनुहुन्छ सरकारसँग या संशोधन गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर एग्रिमेन्ट गर्दै हुनुहुन्छ होइन संविधान संशोधनै गर्नलाई हो त्यो संविधान संशोधन गर्ने नगर्ने सुपरफिसियल कुरा होइन कन्टेन्ट सहितको कुरा हो र मैले केही कोट पनि गरिदिएँ यहाँलाई त्यो कोट सहितको छलफल भइरहेछ उपेन्द्रजी म तपाईँलाई एउटा दृश्य देखाउँछु कि तपाईँले संविधान संशोधन कि संविधान पुनर्लेखन विषयमा म तपाईँलाई सम्बन्ध नम्बर भएन म यही भनिदिन्छु तपाईँलाई हामीले संशोधन पुनर्लेखन परिमार्जन भन्यौँ दृश्य एकचोटि हेर्नुहोस् मोरङ 2072 साल फागुन 6 गते के भन्नुभएको थियो यदि राज्य संविधानलाई सच्याइएन संविधानको पुनर्लेखन परिवर्तन भएन र राज्य पुनर्संरचनालाई सच्याउने काम भएन भने आन्दोलन नै आन्दोलन हुन्छ आन्दोलन बाहेक त के हुन्छ र जनतालाई आन्दोलनमा धकेल्ने बाहेक त अरू केही काम त गरेका छैन मधेसका मुद्दा सरकारको सामने रखा उसको निर्णय गरो और लागू गरो दूसरी तरफ क्या यह सरकार संविधान पुनर्लेखन के लिए तैयार है अगर संविधान पुनर्लेखन के लिए तैयार है और मधेसी आदिवासी जनजातियों को अधिकार वीरों को अधिकार देने के लिए जब तक तैयार नहीं होगी तो बातचीत करके कुछ होने वाला नहीं है तो बातचीत होके नहीं होगा होगा तो संघर्ष से ही होगा होइन अब चाहिँ के छ भने संशोधन नगर्ने र मुलुकको राष्ट्रिय सवालहरूलाई हल नगर्ने गरी नाम मात्रको संशोधन अथवा संशोधनै नगर्ने भयो भने त्यसले द्वन्द्व बढाउँछ त्यो द्वन्द्वले कुन निकाय स्थानीय निकाय तोकिन्छ कस्ता कस्ता निकायहरू कहाँ पुग्छ ठेगान विगत बिर्सिन पनि भनेर मलाई सम्झाउन मात्रै खोजेको संविधान पुनर्लेखन यथास्थितिमा अथवा संशोधनको नाममा संशोधन भयो भने यसको कुनै काम छैन सही कुरा हो नि त्यो भयो नि त्यो त प्रमाणै भइस प्रमाणै त भइसक्यो नि पहिलो मैले भने अघि नै यहाँले मैले निवेदन गरेँ संविधान घोषणा भएको हप्ता दिन नबित्दै पहिलो संशोधन गर्यो त्यसले के अर्थ राख्यो के लक्ष्य प्राप्तिको लागि संशोधन गरेका थियो के प्राप्त भयो तपाईँले सरसर्ती हेर्दाखेरिमा संविधान संशोधनमा कतिवटा बुँदामा संशोधन गर्न जरुरी छ अब त्यसको लागि चाहिँ के छ भन्दाखेरि हामीले धेरै भनौँला अरूले थोरै भनौँला म अर्को पनि एउटा वैकल्पिक बाटो दिएछु भनिरहेको छु त्यो के हो भने संविधान विज्ञहरू है दलका कार्यकर्ता होइन कि संविधान विज्ञहरूलाई एउटा संविधान पुनरावलोकन समिति या आयोग बनाऊ तिनलाई जिम्मा दिउँ
कि यो संविधानमा त्रुटि कमी कमजोरी र विभेद कहाँ कहाँ छ जसलाई परिमार्जन गर्न संशोधन गर्न आवश्यक पर्छ। तपाईले भाषाको कुरा पनि उठाउनु भएको थियो, भाषा भनेको के? भाषा भन्ने नेपाल एउटै भाषाको देश होइन, कुन कुन बहुभाषिक मुलुक हो। तपाईँको भाषा र मेरो भाषै फरक छ। म जुन बोलिरहेको छु यो मेरो सेकेन्ड ल्याङ्ग्वेज हो, तपाईँको फर्स्ट ल्याङ्ग्वेज होला, यी डिफरेन्स हो नि। कुन कुन भाषा राख्नु पर्यो संविधानमा? जो नेपाली जनताले बोल्ने भाषाहरू, जस्तै माइथली किन नराख्ने, नेवारी किन नराख्ने, अनि तामाङको भाषा किन नराख्ने, उदाहरण लगायतका, नेवारको किन, नेवारी किन नराख्ने। अर्कोमा अझै जाने हो भन्दाखेरि डेमोक्रेसीको मूल आधार जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको अधिकार पनि हुन्छ, त्यो छैन? त्यो छैन। धेरै जनसङ्ख्या भएको ठाउँमा धेरै प्रतिनिधित्व हुनु पर्यो, अनि एउटा लोअर लिमिट हायर लिमिट हुन्छ, त्यो रिजनेबल पनि हुन्छ, एक्ज्याक्टली। तर इन एभरेज पे बेस द पपुलेसन हो नि। त्यसको मतलब म यो भनिरहेको छैन कि दुर्गम क्षेत्रकालाई प्रतिनिधित्व हुनुहुन्न भने होइन, अर्थमा होइन। पपुलेसनलाई तर एउटा प्रायोरिटाइज गर्दाखेरिमा जियोग्राफीलाई त तपाईँले आइसोलेट गर्न खोज्नु भयो, होइन? नेभर, पपुलेसन जियोग्राफीमै बस्छ, बिना जियोग्राफीको पपुलेसन हुन्छ? भूगोल बिनाको पपुलेसन त के महत्त्व राख्छ र? पपुलेसन बिनाको भूगोलले के अर्थ राख्छ र? तथापि स्टेटको राज्यको डेफिनेसनमा त जियोग्राफी र पपुलेसन, पपुलेसन जियोग्राफीमै हुन्छ, डेफिनेट हो। वेटेज केलाई दिने, कति वेटेज जियोग्राफीलाई दिने, कति वेटेज पपुलेसन दिने, यो ब्यालेन्स कसरी गर्ने हो? कि यस्तो अनुहार भएको मान्छे जहाँसुकै बसे पनि यसले यति मात्रै पाउँछ, यस्तो अनुहार भएको मान्छे जहाँसुकै बसे पनि यति पाउँछ, त्यस्तो लेख्नु पर्यो। तपाईँलाई एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएकोले मैले जोडिदिन्छु, तपाईँ प्रदेश नम्बर 2 हेर्ने हो भने जम्मा 8 जिल्ला छन्, तर प्रत्येक जिल्लामा 4 सभा सदस्य निर्वाचित भएका छन्। त्यो के पपुलेसनलाई प्रायोरिटाइज गरेको होइन र? मैले 2 लगाएँ, इन एभरेज भनेको प्रिन्सिपलको कुरा गरेको, त्यसरी क्याटेगोराइज गर्दै जानु धेरै थोक आउँछ है, धेरै ठाउँमा आउँछ, पहाडमा पनि डिस्क्रिमिनेसन भएको छ, मैले मधेस मात्रै होइन। अर्को डिस्क्रिमिनेसन के छ त भन्दाखेरि, अहिलेको लेटेस्ट डिस्क्रिमिनेसन, समानुपातिक समावेशिताका लागि जुन सिद्धान्त मधेस आन्दोलनले नेपालमा ल्यायो, त्यसको अब्जेक्टिभ के हो भने सीमान्तकृत समुदायहरू, अति पछाडिएका समुदायहरू, दलित महिला लगायतका आदिवासीहरूको न्यायोचित प्रतिनिधित्व होस् भनेर ल्याइएको। जसको हातमा शासन सत्ता शक्ति सम्पूर्ण छ, ऊ अलरेडी रिप्रेजेन्टेड हो। अनि चाहिँ के गर्यो भने, अहिले क्लस्टर हेर्नु होला नि, क्लस्टरमा सबभन्दा पछाडि दलितलाई राख्छ, अगाडि राख्नुपर्ने, अगाडि किन नराख्ने? अगाडि कसलाई राख्यो भने, जसको हातमा डाडु पुँडी छ, 2 सिट पाने एउटा आफ्नो भने चारैतिर सोरिहालौँ यिनीहरू, जसको लागि समावेशी समानुपातिक ल्याइएको हो, समावेशीकरण चाहिँ उसलाई पर राखेर सिटै नपाउने, न्यायोचित नभएको भनौँ न, न्याय दृष्टि नपुगेको प्रणालीले सामाजिक न्यायलाई कसरी स्थापित गर्छ? मलाई धेरै धेरै कुरा तपाईँले डिफाइन गर्नुभयो, चिरफार गरिदिएको। त्यस कारणले चाहिँ के भने, यी रोगहरू हुन्, यसका उपचारहरू गर्दै अगाडि बढ्ने कि यो रोग पालेर भोलि चाहिँ के छ भने अब जोखिममा पर्ने सवाल यहाँनिर छ। बडो म जोखिममा नपरौँ, गलत काम त गरिहाल्यो, अब पनि सुधारन भने हो कि? संविधान संशोधनको लागि तयार भयो सत्तारूढ दलहरू भने हामी सहयोग गर्छौँ, सहयोग गर्छौँ भनेको, सहयोग गर्छौँ भनेको सरकारमा सहभागी हुन्छौँ भनेको हो, सहयोग गर्छौँ भनेको सरकारमा सहभागी हुन्छौँ भनेको हो। हामी सरकारलाई सहयोग गर्छौँ, बाहिरबाट सहभागी भएर पनि सहयोग गर्न सक्छौँ, किनभने सरकार बनाउन त हाम्रो दरकार छैन नि। म बुझेँ, तैपनि तथापि हामी सहयोग गर्छौँ। सहकार्य गर्ने सम्झौता भएपछि तपाईँ सरकारमा जान सक्नुहुन्छ? सकिन्छ। त्यसमा सङ्घीय समाजवादी फोरमका अध्यक्ष स्वयं सरकारमा सहभागी हुनुहुन्छ या उपेन्द्र यादव बाहेक? होइन, त्यस विषयमा पार्टीले निर्णय गर्छ, तपाईँ पार्टीको नेतृत्व? होइन, नेतृत्वले हाम्रा स्वेच्छाचारिता छैन, हाम्रो पार्टी
संस्थागत पार्टी हो, यस पार्टीले निर्णय गर्छ। अध्यक्ष पनि जान सक्छ, अरू पनि जान सक्छ, अध्यक्ष नजान पनि सक्छ, जानै पर्छ भन्ने छैन। सम्भावनाको दृष्टिले 50-50 छ कि अध्यक्ष जाने बढी छ या कम छ? अहिले त्यस विषयमा हामीले छलफल गरेका छैनौँ। उपेन्द्र यादवजी आउँदै हुनुहुन्छ, त्यसो भएको हुनाले तपाईँका केही प्रश्न छन् भने सामाजिक सञ्जाल मार्फत आग्रह गरेको थिएँ। यहाँ केही प्रश्नहरू छन्, म तपाईँलाई सोध्छु। अर्जुन प्रसाद सोध्नुहुन्छ, सबैलाई थाहा भएकै कुरा हो कि जनमत देशका लागि सर्वोपरि छ भन्ने कुरा, तर तपाईँलाई लाग्छ देशको सङ्घीयता जनताको चाहना हो भनेर? राजनीति कसका लागि अनि त्यस्तै चुनाव कसका लागि? लोकतन्त्र भनेकै लोक जनताको तन्त्र हो, प्रणाली हो, र त्यसमा निर्वाचन, जनमत सङ्ग्रह जस्ता अत्यन्त महत्त्वपूर्ण पक्षहरू हुन्। त्यसले राजनीतिलाई या सरकारलाई या दलहरूलाई सत्तामा र जाने, शासन गर्ने पावरको एक्सर्साइज हुने वैधानिकता प्रदान गर्छ। त्यो एउटा जनमत हो, जसलाई निर्वाचन भन्छौँ, त्यो एउटा माध्यम हो। अब अर्को पनि भनाइ दुनियाँमा के आएको छ भन्दाखेरि, त्यस्तो खास गरिकन भारतका समाजवादी नेता उहाँ हुनुहुन्थ्यो, अहिले हुनुहुन्न, राम मनोहर लोहियाजीले भन्नु गर्नुहुन्थ्यो कि जिन्दा कौम 5 सालका इन्तजार नै गर्थे। यानी तपाईँले आज भोट दिएर बहुमतले जिताइदियो, तपाईँले गडबड गर्नुभयो भने र जनहित विपरीत जनता भएको जनतालाई लाग्यो भने ऊ 5 साल जे भयो भइगयो भनेर पर्खिँदैन। त्यहाँ आन्दोलन, विद्रोह र क्रान्ति गर्ने अधिकार जनताको, त्यो नैसर्गिक हक अधिकार हो। अर्को क्वेसन छ प्रेम सुवेदीको, तपाईँ नेपाली जनताको नेता कि विशुद्ध मधेसीको नेता? नेपालमा वर्गका आधारमा भन्दा जातीय सम्प्रदाय विशेषका आधारमा समावेशिता अप्नाइएको छ, जाति सम्प्रदाय विशेषको आधारमा भन्दा वर्गको आधारमा समावेशिता गराउँदा के फरक पर्ला? तिनवटा आधार छन्, जातीय, वर्गीय, लैङ्गिक, तिनैवटा विभेद र असमानता। वर्ग विभेद मात्र होइन, वर्ण विभेदलाई पनि अन्त्य गर्नुपर्छ। अनि समानता, समानता र सामाजिक न्यायमा आधारित मेरो सङ्घर्ष कुनै जाति विरुद्धको होइन। तपाईँलाई शङ्कर, म सबै जातिलाई, अगाडि बढ्नुभएका जातिलाई पनि म सम्मान गर्छु, उहाँबाट धेरै कुराहरू सिक्न पनि पाएको छु, म मित्रता पनि छन्, सम्मान पनि गर्छु। तर मेरो चिन्ता पछाडि परेको, जातकै नाममा पछाडि पऱ्यो, त्यसलाई कसरी अगाडि ल्याउने हो? ती अगाडि आउँदाखेरि अगाडि गइसकेका किन तर्सिने? सबै मिलेर तिनलाई सँगै लिएर जाउँ न अगाडि। तपाईँलाई शङ्कर डुम्रेले पनि सोध्नु भएको छ, प्रेम सुवेदीले जस्तै, तपाईँ मधेसको नेता कि नेपालको नेता? म नेपाली जनताको कार्यकर्ता, राजनीतिक कर्मी, त्यति मात्रै ठान्छु म। मधेसको हो कि होइन? मधेसको पनि हो, पहाडको पनि हो, हिमालको पनि हो। जहाँ विभेद छ उहाँमा, उहाँको विरुद्ध आवाज उठाइरहेछ। मैले गएर सोलुमा पनि त्यहाँका जनजातिहरू, दलितहरूमाथि भएको विभेदको कुरा उठाएको छु। मैले चाहिँ के छ भने पहाडका विभिन्न ठाउँमा पनि विभेदका विरुद्धको आवाज उठाएको छु, तराईमा विरुद्ध लडेको छ। र जुन तराईबाट जुन सङ्घर्ष सुरु भयो, त्यसले जुन समावेशितालाई जे हदसम्म ल्यायो, त्यो हिमाल पहाड तराईकै लागि ल्याएको नि। आज सङ्घीयता त्यो मधेस आन्दोलनको देन हो, त्यो सङ्घीयता मधेसमा भयो, बाँकीमा भएन भने त होइन नि। त्यस कारणले मैले उठाएका मुद्दाहरू क्षेत्रीय पनि होइनन्, जातीय पनि होइनन्, यी सबै राष्ट्रिय मुद्दाहरू। तपाईँको पार्टी सङ्घीय समाजवादी फोरम क्षेत्रीय पार्टी हो या राष्ट्रिय पार्टी हो? अब राष्ट्रिय पार्टी हो। तपाईँले किन देशभरि उम्मेदवारी उठाउनु भएन? हामीले अब देशभरि भनेको 65 जिल्ला देशभरिमा परेन, 75 त पुगे, 77 त पुगेन। 77 केही ठाउँ हामीले सङ्गठन पुर्याउन नसकौँला, भर्खर बनाएको पार्टी अर्को फेरि जान्छ। के मधेसमा आन्दोलन भएर मधेस जी मधेसी जनाधिकार फोरम नेपालका तत्कालीन अध्यक्ष, अहिले सङ्घीय समाजवादी फोरमका अध्यक्ष, पटक पटक उप प्रधानमन्त्री मन्त्री हुँदाखेरिमा अथवा सरकारमा सहभागी हुँदा त्यहाँ मधेसका जनताले अथवा उत्पीडित पक्षहरूले, विभेदमा रहेका मान्छेहरूले मुक्ति पाए? अब यस्तो हो, यो कुरा कस्तो भइदियो भन्दाखेरि, अलिकति यहाँले अन्यथा लिनु भएन भने सोचाइको फरक हो। त्यो प्रणाली सिस्टम बदल्नुपर्छ, व्यक्ति बदलेर हुँदैन भनिरहेको छ। सिस्टम बदल्नुपर्छ,
समावेशितामा जानुपर्छ। भारतमा इन्दिरा गान्धी लामो समयसम्म प्रधानमन्त्री रहे, तर तिनीहरू महिलालाई जिउँदै जलाइरहे। के अरे केआर नारायण दलितबाट भारतका राष्ट्रपति भए होइन, तर दलितहरू त्यहाँ गाउँबाट लखेटिरहे। भन्दाखेरि के हो भने सिस्टम नै बदल दूषित छ, यसलाई बदल्नुपर्छ। त्यसो भने के नेपालमा लामो समयदेखि पहाडका खस बाहुनहरू प्रधानमन्त्री भए, त्यहाँ अघि आउँदाखेरि बाटामा त्यो सडकमा प्लास्टिक बेसी उठाइराख्ने ती बालबालिकाहरू त्यहाँ पनि त बाहुनै होला नि, कोही त के तिनका मुक्ति भइगयो त हुँदैन हुँदैन। भन्दाखेरि हामीले सोचको बदल्नुपर्छ, सिस्टम हामीले सिस्टममा परिवर्तन ल्याउनुपर्छ। अरू पाटोमा पनि सँगसँगै लैजान्छु उपेन्द्रजी, सङ्घीय समाजवादी फोरम लेफ्ट या राइट के हो? हामी सेन्टरमा छौँ, इन बिट्विन लेफ्ट एन्ड राइट। त्यही पनि विचार त लेफ्ट विचार होइन, लेफ्ट भनेको कम्युनिस्ट हामीलाई यदि बुझ्नुहुन्थ्यो हामी होइन, राइट भनेको रियाक्सनरी होइन, हामी सोसलिस्ट फोर्स हौ। तपाईँको दर्शन नेपालमा नेपाली कङ्ग्रेससँग नजिक छ या कम्युनिस्ट गठबन्धनसँग नजिक छ? खै नजिक त दुवैसँग हुन पाएको छैन। नेपाली काङ्ग्रेस बिपी कोइराला हुन्जेलसम्म प्रजातान्त्रिक समाजवाद, प्रजातन्त्र र समाजवादको वकालत गरेको थियो। अहिलेको नेपाली काङ्ग्रेस उदारवादी लोकतान्त्रिक शक्ति हो, समाजवादी शक्ति होइन। उनले 20-21 वर्ष गरेको शासन लिएका नीति निर्णयहरूले यो कुरा स्पष्ट देखाउँछ। र लिबरल डेमोक्रेट्स या लिबरल डेमोक्रेसी भनेको हामीसँग नजिक हुने होइन। यता कम्युनिस्टसँगको कुरा गर्नुहुन्छ, म आइडियोलोजीको कुरा गर्छु, अहिलेका बिग्रेका कम्युनिस्टहरूको कुरा गर्दिनँ। अहिले त कम्युनिस्ट बढी कम्युनिस्ट कम भइसकेको छ, तिनको म कुरा गरिरहेको छैन। लेफ्टमा चाहिँ के छ भन्दाखेरि कम्युनिस्टहरूमा जुन सर्वहारा वर्ग उत्पीडित वर्गको मुक्तिका कुरा गरेका थिए, साइन्टिफिक कम्युनिजम वैज्ञानिक साम्यवादमा के भन्यो भन्दाखेरि दर्शनमा के भन्छ भने यस्तो अवस्था ल्याउने हो जहाँ न जाति हुन्छ, न वर्ग हुन्छ, न राज्य हुन्छ, न निजी सम्पत्ति हुन्छ, हरेकले आफ्नो क्षमता अनुसार गर्ने, आवश्यकता अनुसार लिने सिद्धान्त बोकेका नेताहरू आज नवधनाढ्यवर्गको रूपमा उत्पत अगाडि बढेको छ। तपाईँले भेग कुरा गर्नुभयो, कसलाई भन्न खोज्नुभयो? मैले व्यक्तिलाई भने होइन, प्रवृत्तिलाई भनेको। मैले यो किन सोधिरहेको छु भने नि उपेन्द्रजी, तपाईँ चुनाव लड्दाखेरिमा कङ्ग्रेसको सहयोगमा चुनाव लड्नुभयो। अब पहिलो कुरा त यो जोड्न खोजेको, तपाईँ फेरि अब कम्युनिस्टसँग सत्तामा जाँदै हुनुहुन्छ। अनि यो बसमा यात्रा गर्दाखेरि काठमाडौँदेखि विराटनगर जाँदा त्यो बसमा को प्यासेन्जर बसे, को छेउको सिटमा बसेर, को पर सिटमा बसे, त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा आफ्नो गन्तव्यमा सकुशल पुगे पुगेन त्यो। सङ्गठनलाई विचारले गाइड गर्छ कि मुद्दाले गाइड गर्छ? मुद्दाले आन्दोलनलाई गाइड गर्छ, विचारले सङ्गठनलाई गाइड गर्छ, र दुवै महत्त्वपूर्ण हो, विचार र मुद्दा। तपाईँले रोज्नु पर्यो भने कुन रोज्नुहुन्छ? हाम्रो दुवै यी दुईवटा कुरा छुट्याउन सकिन्न, तर प्रधानता चाहिँ जहिले पनि विचारकै हुन्छ। संविधान संशोधनको विषयमा तपाईँले आन्दोलन गरिरहँदा केपी ओलीजी के भन्नुहुन्छ? मान्दिनँ संविधान भन्नेसँग, संविधान च्यात्ने जलाउनेसँग, च्यात्ने जलाउने मुद्दामा हाम्रो कुनै छलफल छैन। नेपालको एकतालाई टुक्र्याउने, अखण्डतालाई टुक्र्याउने, सार्वभौम सत्तालाई कमजोर पार्ने, नेपाललाई होच्याउने खालका कुनै प्रयास कसैको उक्साटमा, कसैको बहकाटमा, कसैका इसारामा, कसैका स्वार्थका निम्ति कसैले गर्छ भने त्यसमा एमाले सहमत हुन सक्दैन। यो कसलाई भने जस्तो लाग्छ तपाईँलाई? त्यो त उहाँलाई नै सोध्नु पर्ला। त्यही पनि होइन, त्यो कसलाई भनेको हो त्यो त उहाँलाई नै सोध्नु पर्ला। त्यही पनि त्यस्तो त्यस्तो तत्त्व त मैले देखेकै छैन नेपालमा कोही। डेट हेर्नुभयो नि तपाईँले? डेट हेऱ्यो, संविधान जलाउने त मै हो। त्यो संविधान नजलाएको भए आज गणतन्त्र नेपाल हुने थिएन, सङ्घीय गणतन्त्र नेपाल त पक्कै हुने थिएन। आज सङ्घीय गणतन्त्र नेपाललाई त स्वीकार्नु भएको छ नि,
त्यो संविधान जलाए, उहाँहरूले घोषणा गरेकै संविधान थियो नि जसलाई यही हातले जलाएर मुलुकमा सङ्घीय गणतन्त्र आएको हो, जसले जसको आज प्रधानमन्त्री हुनुहुन्छ उहाँ भन्दाखेरि उहाँले कसलाई भन्नु खोज्नुभएको? मैले यो किन देखाएको किन खोजेको भने नि तपाईँ विचारका आधारमा कुनै पार्टीसँग जोडिँदै हुनुहुन्छ या मुद्दाको आधारमा या तपाईँलाई त्यसले कुनै असर गर्दैन? हामी जोडिराखे होइन, सहकार्य गर्ने हो मुद्दाका आधारमा, विचारका आधारमा त एकता गर्ने हो। जस्तो तिनवटा पार्टी मिलाएर एउटा हामी बनायौँ, त्यो विचारका आधार थियो, अहिले भनेको सहकार्य इस्युका आधारमा हो। अब केही व्यक्तिगत जीवनका महत्त्वपूर्ण कुरा गरौँ छोटकरीमा। तपाईँ सप्तरीमा जन्मनुभयो, प्रारम्भिक शिक्षा सप्तरीमै लिनुभयो, माध्यमिक शिक्षा माध्यमिकसम्म। र प्रारम्भ शिक्षा भन्नाले के हो भन्दाखेरि त्यहाँ फेरि मान्छे कन्फ्युज हुन्छन्। अहिले सुनसरी जिल्लामा रहेको मेरो गाउँ मधुवन पहिला सप्तरी नै थियो, हजुर, त्यहीँबाट सुरु गरेको। पछि हाई स्कुल पढ्नलाई यतापट्टि आइयो कोशी पारी, त्यतिखेर त्यो सप्तरी नै थियो पूर्व पनि। र त्यहाँबाट बभानगामा कट्टी हाई स्कुलबाट एसएलसी पास गरिसकेपछि कलेज पढ्न धरानमा गएँ, त्यसपछि विराटनगर। त्यसले गर्दा त्यो हो, त्यहाँबाट मास्टर्स सक्नुभयो, त्यहाँ सके पढाइ पढाइसकेर हिँड्यो। त्यसपछि के गर्नुभयो? त्यसपछि म त विद्यार्थीकालमै राजनीतिमा लागेको, निरन्तर राजनीतिमा लागेँ। कहिलेकाहीँ पार्ट टाइम पढाउने काम पनि गरियो, कहिले एउटा कलेज पनि खोल्यो, कहिले पार्ट टाइममा वकालत पनि गरियो। पछि आफूलाई चाहिँ के छ भने एडभोकेटको लाइसेन्स लिएर, तर मूल त के हो भन्दाखेरि मेरो निरङ्कुश पञ्चायत व्यवस्थाका विरुद्ध लडाइँ लड्यौँ, सङ्घर्षमा रह्यौँ। बहुदलीय व्यवस्था आयो, बहुदलीय व्यवस्था आइसकेपछि पनि त्यहाँ विभेद र असमानताका विरुद्ध लड्यौँ, गणतन्त्रका लागि लड्यौँ, गणतन्त्र आयो। अहिले फेरि हामी सामाजिक न्याय, जातीय वर्गीय लैङ्गिक असमानता विभेद जुन अघि उहाँ भन्दै हुनुहुन्थ्यो, त्यसको ती विभेदलाई अन्त्य गर्ने प्रयासमा लागिरहेका छौँ। तपाईँको दैनिकी जीवन कसरी जान्छ बिहानदेखि बेलुकासम्म? अब सधैँ एकै नासको हुन्न, र मैले सम्पूर्ण समय पार्टीकै काममा लगाएको छु। मेरो व्यक्तिगत काम केही पनि छैन, न व्यापार छ, न खेती छ, न रोजगार छ। मैले सम्पूर्ण समय पार्टीको लागि, पार्टीका लक्ष्यहरू प्राप्तिका लागि कै प्रयासमा बिताउँछु। बिहान कति बजी उठ्नुहुन्छ? हेर, फिक्स टाइम त छैन, राति ढिलो सुत्यो भने बिहान अलिक ढिलो हुन्छ उठ्नमा, र कामको नेचरको अनुसार कहिले 4 बजे पनि उठ्छु, कहिले 2 बजे उठ्छु, कहिले 7 बजे पनि उठ्छु, बिहान एभरेज 5 बजे भनौँ न। बिहानको दैनिकी कस्तो हुन्छ? होइन, अब उठेपछि आफ्नो नित्य क्रियाकर्म गऱ्यो, एकछिन पढ्यो, न्युज हेऱ्यो, अनि आफ्नो रुटिन वर्कमा लाग्यो। तपाईँले के खानुहुन्छ? दाल रोटी बढी मन पराउँछ, दुध यादवको छोरा हो, दुध दही घिउ र दाल रोटी भए पुग्छ मलाई। तपाईँको पोसाकको व्यवस्थापन कसले गर्छ? मैले चाहिँ आफै गर्छु, आफै आइरन लाउनुहुन्छ? म सकभर आफ्नो काम आफै गर्छु। कहिले कहिले स्याड हुनुभएको छ कि छैन? उतार चढावबाट गुज्रिँदै आएको हो। तपाईँ कहिले रुनु भएको छ कि छैन? बचपनमा धेरै रोइयो होला, मेरो आमाले भन्थिन् सानोमा धेरै रुन्थ्यो भनेर। ठुलो भएपछि रुनु भएको छैन? छैन। उपेन्द्र यादवज्यू नेपाल टेलिभिजनको कार्यक्रम वाइड एङ्गलमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले उठाएका मुद्दाहरू सम्बोधन हो, तपाईँले खोजेको संविधान संशोधनले एउटा बाटो पक्डोस्। आज होली, षड्यन्त्र विरुद्धको पर्व, यसलाई अझै पुर्याउन अन्यायीको अन्त्य, सद्भाव मित्रता र प्रेमको रङ्ग मिलाएको, रङ्गमा रङ्ग मिलेको भनेको विभिन्न समुदाय विचार सदनहरूको एक ठाउँको मिलन हो, को दिन, एकताको दिन, मित्रताको दिन, र सबै मिलेर
समृद्धितर्फ बढौँ भन्ने, अन्यायका विरुद्ध अगाडि बढौँ भन्ने सङ्केतको रूपमा होली पर्व मनाइन्छ। त्यो दिनलाई सम्झौँ सबैले, र जे भयो आजसम्म भयो, विगतमा जे भनियो भनियो, अब त्यस्तातिर नलागेर सबैको भला, सबैको सुख, सबैलाई न्याय दिने तर्फ अगाडि अग्रसर हौँ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम वाइड एङ्गलमा आज हामी सङ्घीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रम यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।